चाहिँ सबैले राख्न सक्नुहुन्छ आफ्नो परिचय दिँदै। सो अब म ढिलो नगरिकन नायक आयोजन अधिकारीलाई आजको यो कार्यक्रमबारे बताइदिनको लागि अनुरोध गर्छु। धन्यवाद। फेरि पनि उपस्थित दाई दाईहरूलाई नै भन्छु, म मेजोरिटी दाईहरू नै हुनुहुन्छ होइन, र साथी मित्रहरू सबैलाई दिदी हुनुहुन्छ, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। लगभग 7-8 महिना अगाडिदेखि हामीले यो सिनेमाको काम सुरु गरेको थियौँ र यो फिल्म बनाउनुभन्दा अगाडि हामीले फिल्मको नाम टाइटल पनि अलिकति अर्कै थियो, अनि पछाडि फेरि हामीले स्टोरीहरू सबै गर्दाखेरि चाहिँ एउटा पर्फेक्ट टाइटल बाधामा आएर चयन भयो। त्यस पछाडि हामी यो फिल्मको कम्प्लिट सुटिङ लगभग 95% सुटिङ फिल्मको सुटिङ चाहिँ हामीले नवलपरासीमा गरेको थियौँ, नवलपरासीको त्रिवेणी एरियामा, जुन मेरो गाउँ पनि हो, म जन्मेर हुर्केको ठाउँमा थियो। र त्यसपछि केही गीतको दृश्यहरूको लागि हामी अन्य ठाउँहरूमा गयौँ र सिनेमा बनिसके पछाडि हामीले अहिले चाहिँ दिस इज यो हाम्रो चाहिँ मेरो एक्चुली सेकेन्ड प्रिमियर हुन्छ, किनभने योभन्दा अगाडि सिडनीमा भएको थियो, दुईवटा ठाउँमा सिडनीमा, र म अहिले सिडनीबाट सिधै सान फ्रान्सिस्को आएको छु र त्यहाँ सो गरिसके। अब यहाँको कुरा गर्दाखेरि सिनेमा यो ट्युजडे 28 अगस्तमा चाहिँ यहीँ